हेलो हेलो। नमस्कार। अभिमान अनि तपाईँले फोन गर्नुभयो त तलामुनि थिएँ, अनि आएर त्यो के काम गर्दै हुनुहुन्थ्यो मेरो मोबाइल पैसा सकिएर चाहिँ अनि फेरि बुढी मान्छेको क्या? ए मोबाइल हजुर, भयो। हेर्नु रातिसम्म बस्यो कि नआएको हजुर ढिलो आइयो, अलिक भर्खरको यहाँ अहिले बाथरुम गएर तपाईँलाई फोन गरेको, उठेन पनि, कता जानु होला भनेर नि। भित्र नै सुन्नु न, अब के छ भने नि, हजुर सबै परिस्थिति वास्तवमा यो स्थानीय तहको चुनाव होइन कि, यो स्थानीय सरकारको कुरा हो कि, सरकारको हाँ तपाईँलाई मैले त्यो गाविसमा देखेर पनि मलाई मजा लागेको थियो होइन। त्यसो भए हुनाले नि तपाईँलाई मैले साँच्चै भन्दा तपाईँले मेरो कुरो हो, म भोलि अब शामसभा उठ्ने तपाईँलाई किन गर्नु होइन, मैले भने कि तपाईँले लाई नै मैले गर्दाखेरि राम्रो हुन्छ। अब यो चाहिँ के छ भने नि, सहयोग भनेको एक आपसको हो कि, जो गोपी नेता नै हो, तपाईँलाई मैले काठमाडौँ जाँदाखेरि नै गोप रामहरू चिनेको, त्यसले गर्दाखेरि नि अब यस्तै हो कि, तपाईँको भोलि 5 वर्ष चलाउने कुरो हो, चुनाव त मजाले जितिन्छ गाउँले हेर्नु, त्यस्तो लाग्छ मलाई होइन, म नै धेरै लाग्छु त्यो त। लु गाउँले तपाईँ आफैले भन्नुहोस्, अब अलिकति चाहिँ आर्थिक चाहिँ गर्नुपर्ने बारे तपाईँ आफै भन्नुहोस् त, मैले भन्न म तपाईँले भनिसकेपछि म भन्छु होइन। अब यो टिकट ल्याउनु नै पैसा चाहिने भयो त, मलाई प्रष्ट भन्छु म, अब के हो कति हो म तपाईँको जम्मै कुरोहरू जान्दिनँ होइन, किनभने यो अब देवी र नरेन्द्र चाहिँ लडाउनै पर्ने भयो, मैले अलिकति धेरै पनि गरेँ हेर्नु है, धेरै लगिङ पनि गरेँ, अनि त्यसले गर्दाखेरि लडाउनै पर्ने भयो, त्यसले गर्दा के हो लुकाउने, तपाईँले चाहिँ लुकाउने मलाई, तपाईँ आफै बोल्नु चाहिँ सोच्नु, यो तपाईँले मेरो कुरो हो, मैले पनि बाहिर भन्नु, तपाईँले पनि भन्नुहुन्न, मेरो कुरो के हो भन्दाखेरि, मैले सबै कुरो भन्दा पनि म चाहिँ इमान्दारी तर तपाईँको चाहिँ जित्ने मान्छे हुनुपर्छ भन्ने कुरो, त्यो देवीको पनि त्यही मधुमलाको 2-4 सय भोट बढी आउला त्यति जस्तो लाग्छ मलाई होइन, होइन। आउँदैन आउँदैन, त्यसरी बढी चाहिँ उसको कुनैहरूले आउँदैन, त्यो आउने आधारै छैन, त्यो अनावश्यक त्यही भन्छन् भइहाल्छ। मान्छेहरू, त्यही भन्छन् अब त्यही त्यो सन्तोष भन्नेले त बिमा तर घरमा गएर कतिचोटि भेटेर त्यो उसमा छ नि यो मानव अधिकार आयोगमा, एकदमै कस्तो कुरो भन्छ उहाँले, त्यही देवीले चुनाव दिन्छ अरे त्यहाँ भन्छ मलाई सिधै बिमा त, अनि चुनाव कसले जित्छ आएर त म पनि जाके हो भने मेरो घर पनि त्यही हो, अनि भेषा त तेस्रोमा आएर भन्नु, अनि कस कसरी भने मैले देवी फर्स्ट है, सेकेन्डमा नरेन्द्र है, अनि थर्डमा मात्रै भेषराज, भेषराज र दिल्ली कतिवटा उस्तै उस्तै भन्छ उसले, त्यस्तो खालको छ यसरी। लु अब यो धेरै कुरो गर्नुभन्दा पनि मुख्य कुरो टिकट ल्याउने कुरो कम्प्लिट हेर्नु, इज्जत प्रतिष्ठा चुनाव जित्ने हिमालयको अब पहिलो यो नयाँ नयाँ युगको नयाँ चुनाव हो कमरेड, मलाई लागेको चाहिँ त्यो कमरेडले नै बोल्नु, मैले अरू बोलिनँ, मैले होइन, त्यसमा मैले अब मैले के भन्नु होइन, अब म त्यस्तो पैसा वाला मान्छे होइन, मसँग चाहिँ एउटा चाहिँ के अरे कर्तव्यपरायणता छ, इमान्दारिता छ, म त्यो ठाउँ बसेर काम गर्ने क्षमता राख्छु, तर अब पैसाको हकमा मेरो स्थिति त्यस्तो बलियो छैन, साथीहरूसँग पैसा होला त्यो आफ्नो ठाउँमा छ, मैले अस्ति कमरेडलाई सहयोग गर्दा पनि मैले गाउँमा मैले त्यो मागेर मलाई थाहा छ। सुन्नु न, गाउँमा 2 रुपियाँ ब्याजमा काटेर मैले कमरेडको समस्या समाधान गरेको हो, त्यो अब 15 दिनको भत्तासम्म हुन्छ भन्नुभयो, मैले पनि तपाईँको वचन हार्न सकिनँ, मेरो पर्सनल व्यवहारिक काम हो मैले त्यो बुझेँ, मैले त्यही त त्यसरी सेवा गरेको, अब मैले अब टिकट पाएपछि चुनाव खर्च पनि अलिकति केही निकाल्नु पर्ने भइहाल्छ, त्यसका लागि मैले अब कहीँ न कहीँ केही ऋणपान गर्नै पर्ने हुन्छ, त्यसो हुँदाखेरि अहिले ल्याउँदा पनि ऋण पान गरेर भोलि काम गर्ने क्रममा धेरै हुन्छ, तपाईँलाई म मिलेर काम गर्न, त्यो ठुलो कुरो भयो, ऋणै खोज्ने अहिले पनि ऋणै खोज्ने तपाईँसँग पैसा भएर होइन, किनभने नि तपाईँलाई म प्रष्ट भन्छु कि, तपाईँलाई चाहिँ अब अहिले त्यसो भएन भने टिकट आउँदैन, तपाईँलाई मैले प्रष्ट भन्नुपर्छ नि गएको छ, यदि त प्रष्ट तपाईँले ऋणै खोज्ने गर्नु, भोलि काम गर्नुलाई काम गराएपछि मान्छेले काम गरेको आधारमा पैसा हुन्छ, हामी त्यो अरूले जस्तो भ्रष्टाचार गर्ने कुरो नि भने के गर्ने कुरो नि, सबै साधन स्रोत आर्थिक सबै कुराहरू हुन्छन्,
त्यो ठुलो कुरो भएन गाउँले, अहिले अहिले तपाईँसँग पैसा छैन, तर मैले तपाईँलाई भने मैले टिकट ल्याउनलाई गर्नुपर्ने भएको, नभएदेखि म सामान्य ढङ्गले त्यसो गरिनँ भने टिकट कि देवीले लान्छ कि नरेन्द्रले लान्छ, तपाईँले जे हो त्यो त भन्नु पऱ्यो नि गाउँले। होइन, अब पैसाकै बलमा अब साथीहरूले टिकट पाउँछन् ल्याउँछन् भने पनि अब बेग्लै कुरा, अब एमाले रोगमा त्यस्तै प्रवृत्ति बढेछ भन्ने कुरा मैले भन्नुपर्ने हुन्छ, नत्र भने एउटा इमान्दारी तर मूल्याङ्कन गरेर दिने हो भने त्यो मैले पाउनुपर्छ, मेरो आधार बलियो भनेको पनि छ र कमरेडले सहयोग गर्नुपर्छ, मैले तपाईँसँग पहिलेदेखि भरोसा गरे पनि हो, विश्वास गरे होइन पनि हो। त्यो त हो कि सही गर्नु त भिमाचार्य अनि घर त कस्तो कुरो गर्नु छ, मैले तपाईँलाई यतिकै भेटेर आएर भनेको छु, त्यो त स्वाभाविक पनि सही गर्ने कुरो त भिमाचार्यले गर्नुपर्छ, निर्णय त भिमाचार्यले गर्छ नि घर कस्तो कुरो गर्ने, उहाँ भन्दै हुन्छ फर्स्ट चाहिँ देवी, सेकेन्ड के अरे नरेन्द्र, के अरे थर्डमा चाहिँ दिल्ली खतिवडा, उहाँको उस्तै उस्तै हो भन्ने कुरो चाहिँ मलाई रिपोर्टिङ छ, भन्नु सुन्नु है। अनि तपाईँको जो मान्छेले सही गर्ने जो मान्छे निर्णायक हो उसले गरेपछि अब मैले यति सादेखि हो यति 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 हो भनेर त्यो भन्न त मैले चाहिँ सबै भनिहाल्छु नि, अनि तपाईँ चाहिँ भोलि चाहिँ त्यो कुरो हुन्छ, त्यसले गर्दा पनि मैले तपाईँलाई यति भन्नु पऱ्यो, अस्ति पनि मैले सामान्य अलिअलि कुरा गरेँ, यी साथीहरूले पैसाको थाक लगाएको थिएँ अस्ति पनि, तपाईँलाई त थाहा छ नि त, त्यसो भगवान् मैले तपाईँलाई ऋण पाने गरौँ टिकट ल्याउँ भन्ने कुरो मात्रै हो, मैले तपाईँलाई मैले अरू धेरै कुरा होइन, तपाईँलाई म त्यस्तो चाहिँ गरेर कुरा गरेको नि होइन, टिकट म ल्याउँछु तर थोरै चाहिँ गर्नै पर्ने भयो, तपाईँलाई चाहिँ के छ भने तपाईँलाई कस्तै भन्दाखेरि भीम आचार्यसँग उनीहरूले कुरो गरेका छन् होइन, चुनाव पनि जित्ने यति पैसा पनि यति उता भन्ने कुरो चाहिँ उनीहरूले गरेका छन्, त्यसले गर्दाखेरि तपाईँले चाहिँ ऋण गर्ने खुवा त्यसमा म पनि पैसा उठाउनलाई सर सहयोग गरौँला, तपाईँको चाहिँ के अरे चाहिँ थोरै पैसा कतै कतैबाट पनि व्यवस्था गरौँला पछि चुनाव काट्ने कुरामा चाहिँ, तर अहिले कमिटीले चाहिँ टिकटको निर्णय म गराउँछु, निर्णय गराएपछि कमिटीले केही गर्नुपर्ने हो, त्यति तपाईँलाई आज बोलेपछि मलाई सजिलो, आजवटा बैठक छ अहिले 11 बजी भयो, अहिले हामी बिहानै सचिवालयको चाहिँ बस्ने भन्नुभएको छ बिमा सरले, अहिले म विराटनगरमा छु, म अहिले 7 बजी हिँड्छु, हामी 2 घन्टा जति सचिवालयको बस्ने भन्नुभएको छ होइन, जगन्नाथ खतिवडा बेलुकै आउनुपर्छ, विराटनगरै बस्नुहोस् जगन्नाथ खतिवडा, अनि शेरजन पनि विराटनगरै बस्नुभएको छ, त्यतिले मैले तपाईँलाई भनेको छ यो आदर्श तपाईँको म भन्नेर मात्रै हुन्न, ऋणै गर्ने हो तपाईँलाई मैले भने ऋणै गर्ने हो, त्यस कारणले तपाईँले अलिकति चाहिँ गर्नुपर्ने भयो कमरेड, त्यति भएपछि म फाइनली तपाईँलाई आफ्नो तयारीमा लाग्नुहोस् पनि भन्छु, भरे भरे बेलुकै भन्छु म तपाईँलाई, होइन ठिकै छ, ल्याउनु न टिकट चाहिँ लिएर आउनु, जसरी हुन्छ टिकट चाहिँ लिएर आउनु, सुन्नुहोस् न तपाईँलाई म के भन्छु भने नि उनीहरूले त्यहाँ उनीहरूको देवीले त किन बोल्थ्यो, देवीको छोराले बोले सुन्नुहोस् अब देवीको छोराले बोले, भीमाचार्यसँग नरेन्द्र पनि नरेन्द्रको आफ्नो मान्छेले बोले होइन, अब मैले बोल्न मागेँ त तपाईँले मलाई बोलिदिनुहोस् भने म यतिसम्म चाहिँ मैले गर्छु, त्यो भीमाचार्यलाई भीमाचार्यलाई पैसा दिने तपाईँलाई प्रष्ट म भन्छु, म ढाँट्दिनँ बिहानै त्यही भएर मैले तपाईँलाई होइन, परदेशको खर्च पर्छ आदि चाहिँ 16 जिल्ला घुम्न ओर्न त्यो कुरो तपाईँ जो उम्मेदवार हो जो दिने हो त्यसलाई भन्दा अरूलाई थाहा हुन्न, त्यति कुरो तपाईँलाई पनि परिराख्ने होइन, भीमाचार्य भनेको एकदमै गोप्य मान्छे हुन्छ, अनि मलाई हिजो भन्नुभयो तपाईँले टिकट लिने पनि कुरा यसो भन्नुभएको छ, उहाँले मैले म मुला एउटा चाहिँ केन्द्रीय कमिटीको सदस्य अनि मेरो गाविसमा म को मान्छेलाई टिकट दिनु, म त्यति अधिकारी राख्नुबाट राख्नुहुन्छ तपाईँले पाउनुहुन्छ, तर यो कुरा यो हो भनेपछि मैले फाइनल बोल्नु पर्ने काम तपाईँसँग, र तपाईँको गाविस हो तपाईँको हो तपाईँले पाउनुहुन्छ तपाईँले भनेको मान्छे, तर कुरा यो हो भनेपछि सकेन, ऋण गरौँ न कारण भोलि तपाईँको चाहिँ काम गर्ने कारण ठुलै कुरो भयो नि, चाहिँ 15-16 लाख पैसा भनेको ठुलो कुरो भयो नि कि, 15-16 लाख पैसा भनेको ठुलो कुरो भयो नि कि, त्यहाँ 15-16 लाख चाहियो नि, तपाईँको चाहिँ त्यो ठुलो कुरो भयो नि कि, कारण तपाईँ इज्जतको कुरा भयो, चुनाव जित्ने कुरो भयो, भोलि पैसा उठाउँला साथीभाइ बजारमा जाउँला सारा गर्न आफन्त मान्छेलाई भनौँला जम्म उठेँ यो बेला मैले के अरे टिकट पाएँ तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नु भन्दाखेरि हुन्छ नि गाउँले आफ्नो नाता गोता आफ्नो इष्टमित्र कसैले 2,000 जहाँ के अरे 1-1.5 लाख दिएला कसैले 50,000 दिएला कसैले के दिएला, त्यो त तपाईँको इज्जत पत्ति चाहेको कुरो नि भेषभाष मलाई कस्तो कुरो गर्नु छ, मैले त तपाईँलाई मन पऱ्यो भने यी मान्छेले जे अहिले हरकत गरेँ त्यस कारणले मैले चाहिँ हिजो आफै म बिमार चाहिँ गएको कमी मैले पाउँदिनँ त मेरो मिटला जुन गाउँपालिकामा मैले भनेको मान्छेलाई चाहिँ तपाईँको मैले टिकट पाउँदिनँ, उनीहरूलाई पाउनुहुन्छ कुरा यस्तो उहाँको कुरा यस्तो छ भनेर चाहिँ, अनि मैले तपाईँलाई भन्नुपर्ने कारण पछि म भ्याचराख्दा अनि नरेन्द्रले अथवा देवीले टिकट पाउने अनि
जुम्लागण तपाईँले मसँग, किनभने त्यो त अहिले चाहिँ इच्छाइको कुरा भयो नि, अस्ति तपाईँहरू जुन बान्नुभयो नि त्यहाँ नरेन्द्रको चाहिँ गल्ती छ नि त्यो कुरा, मलाई जिल्ला अधिवेशन आयो ती उठ्नु पर्ने अनि त्यहाँबाट अहिले चुनाव आयो ती उठ्नु पर्ने, त्यहाँभन्दा कति भन्नु तपाईँले त भन्नुभयो नि मलाई, अनि त्यहाँ चाहिँ तपाईँ नजङ्गिनुहोस् भन्नुभयो नि त हामीले, हो कि नि त भन्नु त तपाईँ, उहाँले त भन्नुपर्ने के हो, लोकमाबाट म चाहिँ संयोजक पनि छु, म चुनाव हाँक छु, म देवी कामबाट होइन भेषा काम, उसले बोल्नुपर्छ नि, त्यति बोल्दाखेरि त न कसैलाई मलाई यहाँ ढोग्नु पर्थ्यो, न म रूपनारायण सेठ राति राति कुद्नु पर्थ्यो, न तपाईँलाई फोन गर्नु पर्थ्यो, न तपाईँलाई आज यो भन्नु पर्थ्यो, यी सबै साथीहरूले के गर्नु त हामी जसरी नि ल्याउँछौँ भन्दैन, देवीले त्यही भन्दैन रहेछ, देवीको छोराले बाहिर त्यही भन्दैन रहेछ, हामी जसरी नि ल्याउने टिकट रहनेछ उनीहरूले। अब त्यो त्यति ठुलो रकमको बारेमा चाहिँ मैले अब सोच्नुपर्ने भयो, यहाँ सल्लाह गर्नुपर्ने छ घरमा छोराहरूसँग पनि होइन। सुन्नुहोस् न, तपाईँले घरै सल्लाह गर्नु मेरो कुरा मान्नुहुन्छ नि, उनीहरू त 21 भनेको छ हेर्नुहोस् होइन, अनि चाहिँ उसले चाहिँ के मलाई भिन्न तपाईँलाई, तर तपाईँ र मेरो मुख मात्रै कुरा है, तपाईँले सुन्नु है, उनीहरूले त 21 भनेर चाहिँ जति देवीले भन्छ त्यति दिन्छ त्यति नै दिन्छ भनेर उसको मान्छेले पनि भनेको छ, सुन्नुहोस् तपाईँलाई मैले, अनि मैले हिजो भने नि यहाँ पैसा कहाँ हो भने होस् कमाइ मनी राजनीति छोडिदिन्छु भनेको, अनि रिसायो मसँग एकछिन, त्यसो भए तपाईँले चाहिँ गर्नुहोस्, त्यहाँ देवीले नरेन्द्रले टिकट पाउने कुरा तपाईँ चाहिँ तलमाथि नगर्नु भने 21 त म तिरेर नाना टिकट भन्ने मैले फाइनली 21 लाख कसरी तिर्छ तपाईँ भन्नु त, 21 त म तिरेर नाना टिकट भन्ने मैले फाइनली 21 लाख कसरी तिर्छ तपाईँ भन्नु त, अनि त्यसपछि मैले अनि हप्काएर चाहिँ उसले ल तपाईँ त्यसो भनिदिनु 15 लाख निर्णय पछि 15 लाख ल्याउने, अनि टिकट तपाईँले भनेको मान्छेले चुनाव जिताउने भन्नुभएको छ ल, फाइनल कुरो यति हो भने तपाईँलाई मैले भने 15 लाख निर्णय पछि 15 लाख ल्याउने, अनि टिकट तपाईँले भनेको मान्छेले चुनाव जिताउने भन्नुभएको छ ल, फाइनल कुरो यति हो भने तपाईँलाई मैले भने, म सल्लाहबाट फोन गर्छु। लु तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले यो तपाईँ र मेरो मुख मात्रै कुरा हामी सुन्नुहोस् न, मान्छेहरू तपाईँको नगरपालिका टिकट लिँदा तपाईँको यहाँ चाहिँ 25-50 किनभने जस्तै तपाईँ भन्नु न त्यो बेलवारी फाइनल टिकट चुनाव जित्छ कमले हेर्नुहोस् है, पत्री चुनाव जित्छ तपाईँको चाहिँ यो हुनु त एउटा भन्दा नि स्थिति पनि हो, मलाई चाहिँ के लागेको भने बेसरा गर्नु तपाईँलाई म फाइनल भन्छु है, यो धेरैलाई हल्ला पनि गर्नु, फेरि तपाईँ एउटा कुरो तपाईँ हामी सकिन्छौँ नि, फेरि भेषराजले पैसा दिएर टिकट लियो भन्ने कुरो तपाईँको फेमिलीमा पनि थाहा हुनु, खर्च चाहिँ यति लाग्ने भयो भनेर भन्नु, चुनाव खर्च टिकट किन्ने पैसा लाग्यो भन्ने कुरो चाहिँ नगर्नु होला कमरेडले है, जस्तै अब त्यो कुरो चाहिँ थाहा पायो भने जस्तै भनौँ न चाहिँ तपाईँको चाहिँ जस्तै मलाई के सहयोग हुन्छ भने विनोदजीहरू पनि त्यो मिटिङमा र त्यो सचिवालयमा हुने भए सजिलो हुन्थ्यो कि, उहाँले बोल्थ्यो नि, अनि अन्तिम त मै हुन्थ्यो किन मेरो गाविस भयो कि कमरेड, म उहाँले के भन्नुभयो तपाईँ अरूमा लाग्नु पाउनुहुन्न भन्नुहुन्छ उहाँले, सुन्नु न किनभने म त अब मलाई तिमी तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ लेटाङकै चाहिँ उसले पनि भनिरहेको छ, उहाँले के भन्नु तपाईँको यति जिम्मा भयो है, तपाईँले यो चाहिँ अब चाहिँ त्यो गोपनीय त तपाईँ किनभने ऊ मन्त्री हुँदा पनि मैले धेरै उसलाई आर्थिक कारोबार गर्दैछु कि त जिम्माचारीलाई, मसँग ऊ एकदम कन्फिडेन्सली कुरा गर्न सक्छ कि, उसलाई मैले मन्त्री हुँदा पनि धेरै यसो काम गरेर सिफारिस गरेर गर्ने कुरा मैले गरेको छु, मैले यति भने उसले 21 भन्दै 21 भन्दै मैले छोड्छु भन्दै मैले, किन चुनाव खर्च नि हुन्छ पहाडी हुन्छ नि क्षेत्रको भोलि पैसा उम्मेदवारले नि निकाल्नु छ नि, उम्मेदवारले अहिले 21 त मलाई किन्ने अन्त मलाई जाने भोलि पनि त्यति 15-10 15 खर्च हुने उता 50 लाख मारिङमा डुब्छ अनि कसरी उक्सिन्छ भनेको, मैले धेरै कुराहरू हुन्छ यो स्थानीय सरकार हो भन्दै थियो, ल 21 त गर्दैन छोड्दिनु भने कि कति हजार भन्दाखेरि 10 भनेको 10 नै, तपाईँ पनि केही नभन्नु मैले के ल 15 ल्याउनु सकियो कुरो भन्नुभएको छ, मैले तपाईँलाई यति फाइनल भनेको बिहानै काम गरेर, लु यो तपाईँ ममा मात्रै थाहा होस्, तपाईँको परिवारलाई कस्तो कुरो गर्नुहुन्छ तपाईँले गर्नुहोस् म तपाईँले म तपाईँले मलाई सल्लाह गरेर भरे दिउँसो फोन गर्नुहोस् किनभने भोलिसम्म टुङ्गिन्छ ल, इज्जत प्रतिष्ठाको कुरो हो तपाईँको पनि चाहिँ तपाईँको कमेन्ट कस्तो मैले पनि मलाई के लाग्यो भने 15 लाख पैसा त मलाई भोलि दिनै खोजेर पनि भोलि चाहिँ मेयर भएपछि गरौँला भन्ने लाग्यो के गाउँ मलाई साँच्चो भन्नुहुन्छ, लु तपाईँ सल्लाह गर्नु कुरा फाइनली मेरो यो भएको कुरो चाहिँ भीमाचार्यसँगै यति कुरो भन्नु, ल म फोन गर्छु तपाईँको 11 गते फाइनल भयो भने तपाईँले 12 गते तयार गरेर मैले बुझाइदिनुपर्छ, 12 गते फाइनल भयो भने 13 गते लु फाइनल यही गर्नु ल, ल गरौँ कि गाउँ यो इज्जत प्रतिष्ठाको कुरो हो कि गरौँ मलाई मलाई लागेको है, मैले धेरै पनि गरिनँ तपाईँको, मैले अलिकति उसँग कराएर बाजेरै गरेँ, मेरो मेरो गाउँपालिका पहाडी के हुन्छ कहाँ उठ्छ पैसा भन्ने ढङ्गले कुरो गरेँ, त्यो तपाईँ सल्लाह गरेर मलाई 11 बारीसँग फोन गर्नु होला ल, ल गर्नु होला ल।